ऐक्यबद्धता समर्थन गर्न आउनु भएको छ मलाई हार्दिक स्वागत गर्दै यो माइक हस्तान्तरण गरी हेमन्त पापले नमस्कार काठमाडौँ सबैका आशा अभिलाषाहरू बोकेको यो काठमाडौँ हामी दूर दराजका लागि त्यो धेरै टाढा छ कति तनाव लिएर युवाहरू संसार घुमिरहेका छन् नेपाली हुँ भनेर चपरासीदेखि टोइलेट क्लिनरदेखि माथिल्ला तहका हाकिमसम्म बाहिर गएर काम गरेका छन् आफ्नो देशको माटो खाली छ बाँझो छ कृषि उपजहरू कसैले लगाउँदैन झन्झट मान्छ सरकारले मल दिन सक्दैन ल्याइएका बिउहरू उम्रिँदैनन् बिउ ल्याउने प्रावधान पनि हाम्रो देशमा छैन एकदमै जटिल अवस्था छ ठाउँ ठाउँ कुकुर भुके झैँ ठाउँ ठाउँमा अंश खोज्ने भ्रष्टाचारीहरूको चुङ्गोमा चुङ्गो देश यो अवस्थामा एउटा वैज्ञानिक आफ्नो लागि होइन हाम्रा सन्ततिका लागि हाम्रा लागि इनोभेसन सेन्टर भनेर विगत 10 वर्षदेखि जोसँग क्षमता मात्र होइन महावीर पुनसँग अद्भुत क्षमता छ अमेरिकामा बसेको मान्छे अमेरिकामा पढेको मान्छे बौद्धिक विज्ञको हाम्रो देशमा मूल्याङ्कन छैन बौद्धिक विज्ञ भनेको त हाम्रो सम्पत्ति हो त्यस्तो मान्छे आज माइती घर मण्डल अगाडि बाटोमा अधिकार देऊ उहाँले आफ्नो अधिकार माग्नु भएको छैन कोही त्यस्तो माइतलाल छैन जसले आफूलाई दिएको सम्मानलाई चाहिँ निलाम गरेर त्यसबाट निक्लेको पैसालाई आविष्कार केन्द्रलाई दिन्छ कोही छ आफ्नो सम्पत्ति बेचेर कसरी दिन सक्छ यहाँ युवाहरू तुलना गर्छन् म नेपालगञ्जमा यसै गरी बोल्दाखेरि चोकमा एकजनाले भन्यो महावीर पुनलाई त डलरै डलर आउँछ मलाई बहुत फाइदा छ मैले त्यसलाई चुप लाग्नु नि त्यो डलर के गर्ने महावीर पुनले आविष्कार केन्द्रलाई आविष्कार केन्द्र कसको मैले मेरो छोरालाई देखाएँ मेरो छोराको इन्जिनियरहरू उत्पादन हुन्छन् आफै त्यहाँ सामग्रीहरू बन्छन् आज हामी गरिब हुनको कारण आज हामी मागेर खानको कारण आज हामी अरबौँ अरब करोडौँ खरब ऋणमा डुब्नको कारण हामी आफै हो हामीसँग आविष्कार केन्द्र छैन केही पनि उत्पादन हुँदैन देशमा मैले तपाईँहरूलाई हुन त यहाँ अगाडि प्रधानमन्त्रीज्यू पनि भूतपूर्व प्रधानमन्त्रीज्यू आएर जानुभयो उहाँले लगाएको कपडा कुनै पनि नेपालमा उत्पादन हुँदैन म अहिले कपास विकास समितिमा अध्यक्ष छु बोर्डको अध्यक्ष छु केन्द्रको मलाई पुरै थाहा छ हामीसँग कपास बिक्री नभएर पीडा छ नेपालभित्र बिक्री हुँदैन तर बाहिरबाट 8 अरबको कपास आउँछ यो के हो सब कमिसनको खेल यसलाई अन्त्य गर्नलाई जसरी महावीर पुनले यो 4 फुदा राख्नु भएको छ यो फुदा भनेको हाम्रो लागि हो हाम्रो अधिकारको लागि हो मात्र बाहिरबाट बिउ ल्याउने हाम्रो देशमा उत्पादन त हुँदैन कुनै पनि तरकारीहरू अथवा धानहरू गहुँहरू चौँहरू जे उत्पादन गरौँ न बाहिरबाट आउने बिउहरूमा अनुसन्धान हुँदैन त्यत्तिकै लगाइन्छ किसानको फुल्यो फलेन अघिल्लो पटकको गौरी धान जस्तै त्यो के भयो अनुसन्धान केन्द्रहरू नभएरै भएको यस्ता जो महावीर पुनले योजना बनाएको छ मान्छेले सोच्छ होला यो इन्जिनियरका लागि मात्र होइन प्रत्येक घरका चुलो चौकीदेखि लिएर हरेक चिज उड्ने प्लेनसम्मका लागि अनुसन्धान केन्द्र निकै जरुरी छ यो प्रत्येक सरकारले बुझ्नुपर्छ म त के देख्छु भने यदि आज माघको लागि महावीर पुनलाई जाँदै हुनुहुन्छ र सुनवाई भएन भने उही मार्टिन लुथर किङको आई हेभ अ ड्रिम जस्तै नबनोस् देशभरिबाट युवाहरू बाटोमा आयो भने सरकारले ठेक्न सक्ने छैन घुँडा टेक्ने छ घुँडा टेक्नुभन्दा अगाडि आफूले देखाउनु पर्यो आफूले भन्नु पर्यो यो माग प्रधानमन्त्रीको पनि हो यो माग सरकारको पनि हो यो माग आम नागरिकको पनि हो मात्र यिनीहरू यो मागलाई सम्बोधन किन गर्न सक्दैनन् भने
न्यू टावर बनाउँदा कमिसन आउँछ, शहीद गेट बनाउँदा कमिसन आउँछ, ठुला ठुला अफिसका बिल्डिङहरू बनाउँदा कमिसन आउँछ, सिमेन्टले कमिसन दिन्छ, रडले कमिसन दिन्छ, तर महावीर पुन दाईलाई त्यो आविष्कार केन्द्रलाई दिँदा यिनीहरूलाई केही पनि आउँदैन। ए भाइ, कतिसम्म कुर भन्छौ, कतिसम्म निचोड छौ, कहिले त छोड्ने गर। छोड्नु भनेको महावीर पुन दाईले भनेको 1% जुन विकास बजेट छ नि, खुसी भएर दिए हुन्छ। त्यो आविष्कार केन्द्रलाई मात्र नभएर देशभरिका जनताका लागि हो त्यो, हाम्रा सन्ततिका लागि हो त्यो। त्यसैले यो दबाबलाई आज हुने जुन वार्ता छ, वार्तामा सरकार पक्षले सजिलै 2 कदम पछाडि हटेर चाहिँ हाम्रा 4 वटामा पुरा गरोस्, पुरा गरेन भने यो आन्दोलन मात्र नभएर एउटा सत्याग्रह हो। आफ्नो रातिको निन्द्रालाई रोडमा आएर म यहीँबाट पाउँछु भन्नु चाहन्छु नि कुरा होइन, त्यो पनि वैज्ञानिकले। कत्रो पीडा छ देशमा, एउटा वैज्ञानिक रोडमा आउनुपर्छ, आफ्नो अधिकार होइन जनताको अधिकारको लागि भनेपछि हामीलाई धेरै गाह्रो छ। गाउँ गाउँमा सिंह दरबारहरू बनेका छन्, सिंह दरबार होइन सिंह दरबारहरू काम दिन धेरै गाह्रो छ। मात्र महावीर पुन दाईले भर्खरै बोलेर जानुभयो, 5 वटा प्रधानमन्त्रीलाई मैले कुरा राखेँ, एउटा होइन 5 वटा। ए बाबा, उहाँहरू पहिरो हुनुहुन्थेन, संसार घुम्नु भएको छ, संसारमा आविष्कारकै कारणले संसार चिनिएको छ। चिन कहाँ पुग्यो, अमेरिका कहाँ पुग्यो, नजिकैको भारत कहाँ पुग्यो, इनोभेसन सेन्टरलाई कसरी लगानी गरिरहेछ। हाम्रो देशमा केही पनि हुँदैन, सुयो बन्दैन, टपेन बन्दैन, चेप म हेर्ने भन्छु, यो जुत्ता भयो, यो पोइन्ट भयो, यो भयो, यो भयो, मेरो केही पनि नेपालमा बन्दैन, यी सब बाहिरबाट आउँछ भनेपछि के भन्छ त्यहाँ। त्यसैले म अन्त्यमा, मेरो हरित अभियान छ देशभरि, हामी 8 बिलियन ट्रिज भनेर संसारभरि 44 वटा देशमा भोलिन्टियर रूपमा बिरुवा बाँड्छौँ, बिरुवा लगाउँछौँ। मेरो अभियान छ तिमी सी आई विल गिभ यु ट्रिज, मलाई दाना देऊ, म तिमीलाई रुख दिन्छु, पैसा लिँदैन फ्रीमा दिन्छु, लगाऊ, रुख भएन भने तिमी बाँच्दैनौ, म पनि बाँच्दैन। त्यही अभियानलाई महावीर पुन दाईले पनि धेरै पटक मलाई कल गरेरै भन्नुहुन्छ, भाइ राम्रो छ, आई एम विथ यु, उहाँले मलाई आई एम विथ यु भन्दा म पनि तपाईँसँग छु भनेर म नेपालगञ्जबाट यहाँ आएको हो भन्दै म आफ्ना शब्दहरू यही फिट मार्छु। धन्यवाद।